जिल्लामा बस्ने जिल्ला प्रशासन, ब्लकमा बस्ने खण्ड विकास अधिकारी, महकुमामा बस्ने महकुमा अधिकारी अनि जनप्रतिनिधि उहाँमा गाडीमा चढ्नेहरू हामीले बनाएका हौ। उनीहरूले यो कुरो बुझ्न छोडे जस्तो लाग्यो। यो कुरो यहाँबाट मैले भन्ने अधिकार मलाई रहन्छ, किनभने देशको संविधानले मलाई अधिकार दिएको छ कि जनताको हक र अधिकार जब सरकार र व्यवस्था र प्रशासनले गर्दैन भने त्यो नागरिकले आफ्नो आवाज उठाउन सक्छ। त्यो आवाज हामी एकजुटतामा यहाँबाट उठाइरहेका छौँ। हामीले यहाँबाट राजनीतिक भाषण गरेका छैनौँ, कुनै दलको उच्चारण गरेका छैनौँ। बङ्गाल सरकारको मुख्यमन्त्रीलाई भन्दा, तृणमूल कङ्ग्रेसलाई भनेको होइन, मोदीलाई भन्दा, भाजपालाई भनेको होइन, अमित थापाजीलाई भन्दा, भागवत प्रभुलाई भनेको होइन, संविधानको किताबको कसम खाएर त्यो चौकीमा बसेको हो। अनि त्यो चौकीमा बसेपछि उनीहरूले पनि उसको झन्डा ताक र दराजमा हाल्नुपर्छ। पहिला चौकीमा बसेपछि राजनीति नगरोस्। हामी देख्दैछौँ 9 महिनादेखि यहाँ राजनीति भइरहेको छ, टिस्टामा को आएन र यहाँ त हाम्रा मुख्य कार्यपालले क्याम्प हालेर बस्नुभयो। केन्द्र सरकारको प्रतिनिधिको हिसाबमा राज्यपाल आउनुभयो, 3-3 जना मन्त्री आउनुभयो, दिल्लीबाट सांसद आउनुभयो, को आएन, सबै आयो। कसले गर्दिन भन्यो, सबैले गर्छु भन्यो, तर पनि तपाईँ र म यहाँ आज पानी झरीमा के रहर ल्याएको हो, घर थुनेर रहर ल्याएको हो, मजा ल्याएको हो। आज बेलुका घरमा पुग्दा कतिजनालाई ज्वरो आउँछ, यो पानीले भिजेर, यो रहरको यो आवश्यकता रहरको कुरो होइन, यो आवश्यकताको कुरो हो। हामीले के भन्न चाहँदैछौँ, हामी 2 नम्बरी नागरिक हो र हामी 2 नम्बरी नागरिक हो। एउटा रेल दुर्घटना हुँदाखेरि त्यहाँ मुख्यमन्त्री पुग्छ, रेल मन्त्री पुग्छ, हावा पानी आउँदाखेरि मान्छे मर्दा त्यहाँ मुख्यमन्त्री पुग्छ, ठुल्ठुला नेताहरू पुग्छ, अनि त्यहाँनिर नि स्पटमा उनीहरूले समस्याको समाधान गर्छ। आज हाम्रो यहाँ आएर टुरिस्ट जस्तो घुमेर गएर फेरि के काम गर्यो हामीलाई थाहा छैन, कागज कलम चलेको जस्तो लागेको छैन। 9 महिनापछि एउटा कागज हामीले देख्न पायौँ। हाम्रो जुन चाहिँ कम्पन्सेसनको कुरो छ, त्यो कम्पन्सेसन हेर्दाखेरि हामीलाई चित्त बुझेन, किनभने त्यो कम्पन्सेसन हामीले कागजमा पढ्नुभन्दा पहिले यहाँ एकजना हाम्रा चिजिएका डिजास्टर डिपार्टमेन्टका अधिकारीले 12,104,000 भन्दाखेरि हामी पनि मूर्ख लाटा होइन, हामीले पनि हिसाब गर्दाखेरि हामीलाई चित्त बुझेन। अनि 14 तारिकको दिन हामीले कालिम्पोङका खण्ड विकास अधिकारीलाई भनेका थियौँ यसको रिभिजन गर्नुपर्छ, यसको पुनर्मूल्याङ्कन गर्नुपर्छ, किनभने हामीले पाउने अधिकार पाउनुपर्छ। माया दायमा दिएको अधिकार हामी लिँदैनौँ, हामी माया लाग्दो मान्छे होइन, हामीले ट्याक्स तिरेको छौँ, हामीले भोट हालेको छौँ, हामी माया लाग्दो शरणार्थीहरू होइन, हामीले एमपी बनाएको हौ, हामीले एमएलए बनाएको हौ, हामीले पञ्चायत मेम्बर बनाएको हौ, हामीले जिटिएको अधिकारीहरू बनाएको हौ, हामीले जिएसटीमा पैसा तिर्छौँ, हामी 2 नम्बर नागरिक होइन, हामीलाई माया दायले तपाईँहरूले दिनु पर्दैन, हामीलाई हाम्रो अधिकार दिनुपर्छ, हामीले यो भनेको हौ। हामीलाई थाहा छ नि, हामीलाई थाहा छ नि, जब यो जुन चाहिँ एनएसपिसीको TLDP-3 को कारणले गर्दाखेरि हाम्रा यहाँबाट विच्छेद भएका परिवारले पाएको जुन रकमहरू थियो, त्यो रकमको हिसाबमा हामीले पाउनुपर्छ भनेर हामीले माग गर्दै आज यहाँ हामी सडकमा आएका छौँ। आज हामीले ठुलो कुरो मागेका छैनौँ। सरकारले चाह्यो भने आज जतिजना मन्त्री, जतिजना एमपी, जतिजना यहाँ अधिकारीहरू, जतिजना लामा लस्कर लागेर टिस्टामा खर्च गरेको छ, लाखौँ करोडौँ रुपियाँ सभा बसेर खर्च गरेको छ, त्यो सभा नबसेर त्यो खर्च टिस्टाको जनतालाई देखभाल हुन्थ्यो होला त? जहिले पनि सोद्धाखेरि मिटिङै बसिरहेको हुन्छ, जहिले पनि खोज्दै गर्दाखेरि मिटिङै बसिरहेको हुन्छ, मिटिङ के को लागि बस्दैछ हामी त अचम्मै मानिरहेको छौँ, किनभने हामीले त मिटिङ बसेको अनुसार त हामीले केही सुविधा र सुरक्षा पाएकै छैनौँ। अप्रेल महिनामा यहाँ जिटिएका मुख्य सचिवले भ्रमण गर्नुभयो, हामीले फेसबुकबाट हामीले भिडियोमा हेऱ्यौँ, मोडल कोड अफ कन्डक्ट लागेको थियो,
त्यति बेला जनप्रतिनिधिहरूले कुनै आश्वासन दिनु पाउँदैन थियो। त्यति बेला जिटिएका प्रिन्सिपल सेक्रेटरीले यहाँ घोषणा गरेको थियो यो जाली लाग्दै गरेको जाली अप्रेल महिनाभित्र सक्नुपर्छ भनेर उनले भनेको थियो। आज जुलाई महिनासम्म सकिएको छैन, काम गर्ने कन्ट्र्याक्टरलाई पनिसमेन्ट भयो कि भएन हामीलाई थाहा छैन, तर हामीले लाटा जस्तो भएर हेर्नै मात्रै भन्नै मात्रै कतिको जमिन मुनि थियो, त्यो जमिन मुनि गाडेको छ त्यो टेबल, हामीले सोध्नु पनि हाम्रो मुख नलागेको जस्तो, यो कस्तो विडम्बना, यो के जस्तो अवस्था। आज गर्यो काम, नगरेको होइन, राम्रो गर्यो गर्दैछ, तर हाम्रो भनाइ के हो भने तपाईँहरूले जे गर्नुहुँदैछ त्यो तपाईँको बुद्धिले गरेको मात्रै ठिक भएको छैन, हामीले त्यो भनेको छ। यहाँ टिस्टा खोलालाई हेरेर देखेर बस्ने आज 90 वर्ष पुगेको मानिसहरूलाई तपाईँहरूले सोध्नुभयो, हामी पनि 5 दशक भयो यो टिस्टामा जन्मेर हुर्किएको, टिस्टासँग खेलेको, टिस्टाको ढुङ्गा माटोसँग हामी हुर्किएको, तपाईँले हामीलाई सोध्नुभयो टिस्टाको बेग कस्तो हुन्छ, टिस्टाको उचाइ कस्तो हुन्छ सोध्नुभयो, तपाईँले आफ्नो खुसीमा काम गर्नुहुँदैछ त्यो गलत भयो भनेर भन्नु खोजेको मात्रै हो। तपाईँले आज यो जुन चाहिँ पेसोक खोलादेखि लिएर सुन्तले खोलासम्म डम्पिङ ग्राउन्डलाई छोडेर तपाईँले जुन काम गर्नुहुँदैछ जानेको काम हामी सेल्युट गर्छौँ, स्वागत गर्छौँ, इमर्जेन्सीमा गर्नु पर्ने कामहरू सही गर्नुभयो तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। तर त्यसको लागत हामीले अनुमानित लागत हेर्दाखेरि 6 करोडभन्दा बेसी छ, तर जिटिएले जुन प्रपोजल दिएको छ टिस्टाको पूर्णाङ्ग स्थायी रूपको प्रोटेक्सनको लागि जुन प्रपोजल एनएसपिसीलाई दिएको छ त्यो मात्र 21 करोडको छ। आज जाली लाउँदा 4 मिटरको हाइट, त्यही पनि सुन्तले खोलासम्म, त्यही पनि डम्पिङ ग्राउन्डलाई छोडेर जाली लाउँदा त 6 करोड खर्च हुन्छ भने आज त्रिवेणीदेखि लिएर रवि झोडासम्म एउटा स्थायी जुन चाहिँ प्रोटेक्सन लाउनु 21 करोडले हुन्छ। इन्जिनियर चाहिँदैन त्यसको लागि, साधारण मान्छेले पनि भनिदिन सक्छ पैसाले पुग्दैन, फेरि त्यति बेला कन्ट्र्याक्टर लगाएर काम गरेर व्यापार मात्रै गर्ने त त्यो त गलत भयो भन्नु खोजेको हामीले। तपाईँहरूले गर्दै गरेको काम ठिकै छ, गर्नुहुँदैछ गर्नुहोस्, तर सोध्नुहोस् न हामीलाई, हामीलाई सोध्नुहोस् न। लङ्गे कहाँ गुरुरु गुरुरु आउँछ गर्नुहुन्छ तपाईँहरू, हामी कुवा परेर हेर्नु मात्रै न हामीलाई तपाईँले बोलाएर सरसल्लाह गर्नुहुन्छ, यो टुरी खेल होइन, यो टिस्टा टुरी खेल होइन। टिस्टाको जनता साधारण जनता साँच्चै नै म त भन्छु टिस्टाको जनता साधारण जनता जस्तो सिधा जनता रम्पुदेखि लिएर सुबुकसम्म छैन। म त केही समय कालीझोडा प्राथमिक पाठशाला पढेको मान्छे, म कालीझोडा प्राथमिक पाठशाला पढेको मान्छे, मलाई कालीझोडाको केही ज्ञान छ। आज टिस्टालाई हेरिरहेको छ नजोकले, आज टिस्टालाई हेरिरहेछ रम्फूले, आज टिस्टालाई हेरिरहेछ कैले, आज टिस्टालाई हेरिरहेछ गेलखोलाले, तर टिस्टा चल्दैन, टिस्टा चल्दैन। के साह्रो शान्तिप्रिय ठाउँ टिस्टा, कति राम्रो मान्छे बस्ने टिस्टा। एउटा कुरो तपाईँहरू मैले पढेको छु, बदमासहरू पनि सोझोबाटै जन्मिन्छ, हामीले किताबमा पढेको, जहाँनिर सोझो छ नि त्यो सोझोको फाइदा उठाएर त्यहाँ बदमासहरूको जन्म हुन्छ। यो कुरो तपाईँले मैले याद गर्नुपर्छ, टिस्टा भनेको दुईजना होइन, टिस्टा भनेको हजारौँजना हो, टिस्टा भनेको 70 जना परिवार होइन जसको कम्पन्सेसनको कुरा छ, टिस्टा भनेको 3 पञ्चायत मेम्बरले अधिग्रहण गरेको टिस्टा हो, जहाँनिर हायर सेकेन्डरी स्कुल छ, थाहा छ टिस्टामा हायर सेकेन्डरी स्कुल छ, टिस्टामा ब्याङ्क छ, टिस्टामा रेन्ज अफिस छ, टिस्टामा पञ्चायत कार्यालय छ, टिस्टा यो रङ्गली रङ्गलेट खण्ड विकास अधिकारी खण्ड विकासको एउटा लाइफ लाइन हो यो टिस्टा। तपाईँले चामल र मट्टी तेल र लुगा फाटाको कुरा गर्नु मिल्दैन, अलिक स्तरीय कुरा गर्नुपर्छ। मैले त राजनीति छोडेको 3 वर्ष भयो, मलाई राजनीति गर्नु छैन। आज हामी त एउटा भिक्टिम छौँ, हामीलाई हाम्रो जनप्रतिनिधिले बोलाउँदाखेरि हामी पुग्छौँ, हाम्रो कुरा सुन्नुहोस् भन्छौँ, तर बोलाउँदैन हामीलाई। म त अप्ठ्यारो मान्छे,
म त सिधा पनि हो झोक्की पनि हो मैले अस्ति भने इसका विक्टिम्सहरू छ विक्टिम्सको रङ हुँदैन विक्टिम्सको झन्डी हुँदैन भनेपछि विक्टिम्सको प्रतिनिधिहरू दुईजना चाहिँ किन प्रजातान्त्रिक मोर्चाको मात्रै भनेर मैले प्रश्न गरेँ यो प्रश्न गलत हो गलत होइन एउटा छोराले बाउलाई प्रश्न गर्नु सक्दैन आज त्यस्तै हो हाम्रो यहाँको प्रतिनिधिक रूपमा भिक्टिम्सको दुईजना भाइहरू गए ऊ पार्टीको मान्छे भएर गए उसले उसको पार्टीमा हाम्रो कुरा चोट लिएर राख्नु सक्दैन नि त नेचुरल कुरा हो ढाक्ने कुरा होइन त्यो भन्दाखेरि राजनीति हुँदैन किनभने म भिक्टिम्स हो म भिक्टिम्स बोल्दैछु हामीले कुराहरू यहाँबाट खोल्नुपर्छ मैले भने धेरै कुरो सुन्नु चाहेन आज 21 करोडको स्टिमिट यो प्रोटेक्सन स्टिमिट एनएसपिसीलाई दियो हामीले एनएसपिसीलाई पर्खिरहनु पर्ने कहिले एनएसपिसीले दिल्लीबाट पास गरेर आउँछ तर तपाईँहरू साधारण म टिस्टाको जनतालाई एउटा कुरा यहाँबाट भन्न चाहन्छु गेल खोलाको जनतालाई भन्न चाहन्छु एडुकेसन भन्ने डिपार्टमेन्ट छ एडुकेसन भन्ने डिपार्टमेन्ट बङ्गाल सरकारको अधीनमा छ देशको कुनै पनि राज्यमा एडुकेसन डिपार्टमेन्ट हुन्छ सिँचाइ डिपार्टमेन्ट एडुकेसन डिपार्टमेन्टको काम खोला नालामा प्रोटेक्सन गर्ने आज त यहाँ एनएसपिसी र रेलवेमा गर्ने कन्ट्र्याक्टरहरू मात्रै छ उनीहरूलाई थाहा छैन पहिला यो झोडाहरू सोयल कन्जर्भेसनले प्रोटेक्सन गर्थ्यो पहिला यो झोडाहरू एडुकेसन डिपार्टमेन्टले प्रोटेक्सन गर्थ्यो आज हामीले एडुकेसन डिपार्टमेन्ट भोल्यौँ म यहाँबाट त्यो प्रश्न गर्छु एडुकेसन डिपार्टमेन्टको यहाँका हाम्रो अधिकारीलाई यहाँका एडुकेसन डिपार्टमेन्टको सभासदलाई बङ्गालको एडुकेसन डिपार्टमेन्टको मन्त्रीलाई यहाँबाट म प्रश्न गर्छु आज लिस रिभरमा सुन्नुहोस् है ओद्लाबारीको लिस रिभरमा चेन खोलामा बालासन खोलामा खोला बढेर गाउँभित्र बस्यो भने त्यहाँ एनएसपिसी जाँदैन त्यहाँ त एनएसपिसी कामै छैन कसले गर्छ एडुकेसन डिपार्टमेन्टले गर्छ तपाईँहरू मलाई थाहा छ सोच्नुहोस् बुद्धि पनि निकाल्नुहोस् यो जुन सुन्दरवन बङ्गाल राज्यको सुन्दरवन 24 परगना इलाकामा घरिघरि बाढ आउँछ सुन्दरवनभित्र पस्छ त्यसको करोडौँ रुपियाँको बजेटमा एडुकेसनले प्रकार लाउँछ करोडौँ रुपियाँको बजेटमा एडुकेसनले प्रकार लाउँछ भनेपछि बङ्गाल सरकारको एडुकेसन डिपार्टमेन्ट छ कि छैन यहाँ एडुकेसन डिपार्टमेन्टले गर्नुपर्ने काम छैन एडुकेसन डिपार्टमेन्टले एनएफपिसीको हेर्ने हामी लाटा हो हाम्रोमा टुपी छैन दार्जिलिङको धेरैजना नेताहरूभन्दा चाहिँ बेसी ज्ञान छ लाटा नसम्झिनु टिस्टालाई टिस्टा लाटा होइन ज्ञान छ तर यहाँ भ्रमित पारेर जनतालाई अर्को दिशामा लगेको कारणले गर्दा मात्रै टिस्टा आज शान्त छ हामी भन्छौँ यदि एनएसपिसीले टिस्टाको प्रोटेक्सन गर्न चाहेन सकेन भने म यहाँबाट बङ्गालका मुख्यमन्त्रीलाई आह्वान गर्छु अपिल गर्छु तपाईँले घोषणा गर्नुहोस् रङ्पुदेखि लिएर कोटगाउँसम्मको एउटा प्लान गर्नुहोस् प्लान गरेर केन्द्रमा पठाउनुहोस् 1000 करोडको बजेट हुन्छ कि 500 करोडको बजेट तपाईँले प्लान गरेर केन्द्रमा पठाउनुहोस् हामी केन्द्र सरकारलाई पनि झकझकाउने काम गर्छौँ पठाउनुहोस् त प्रपोजल हाम्रो त समस्या डिएमबाट पनि अगाडि गएको छैन डिएम अफिसबाट पनि अगाडि गर्छन् हाम्रो समस्या मैले अघि भनिहालेँ हामी 2 नम्बरको मान्छे हो आज हामीले दिएको जिएसटीको पैसा कहाँ जाँदैछ विजा शुल्कको पैसा कहाँ जाँदैछ विजा शुल्कको पैसा कहाँ पुऱ्याउँदैछ आज यो टिस्टाको फ्रडको लागि घरि पनि भन्छ 75,000 घरि पनि भन्छ 75,000 तर टिस्टा खोलाको पानीले बङ्गाल सरकारले 12% र केन्द्र सरकारले 88% लगेको कमाईको हिसाब दिन्छ खालि 75,000 हामीसँग 75,000 मात्रै भन्नु उत्तरको कुरो हो टिस्टा नदीले जुन उत्तरलाई दिएको पैसा करोडौँ अरबौँको पैसा हामी नखोज्नु
यो खोज्ने अधिकार हामीलाई छ। मैले रम्फूमा सिक्किमपट्टि केन्द्रीय टोली आयो, सिक्किममा केन्द्रीय टोली भिजिट गरेर गयो, तर त्यो सिक्किमको वारिपट्टि रम्फूदेखि नेता रम्फूमा पनि त मान्छे मिसिङ चार्ज श्रद्धाञ्जली चढायो, रम्फूदेखि नेता पनि त टिस्टा मान्छे भारतको मान्छे बस्छ, तर केन्द्र सरकारको टोली खोइ खोइ केन्द्र सरकारको टोली। आज मात्रै बिहान मैले हाम्रो सांसदलाई मैले प्रेसर गरेको छु, तपाईँले हाम्रो क्षेत्रमा पनि केन्द्रीय टोली ल्याउनु पर्छ, हेर्नुपर्छ, तपाईँले पनि बङ्गाल सरकारलाई चिठी लेख बुलाउनुपर्छ। बङ्गाल सरकारले चिठी लेखेन भन्दा तपाईँले पनि चुप लागेर बस्नु हुँदैन, तपाईँले पनि बङ्गाल सरकारलाई लेख्नुपर्छ चिठी, तपाईँहरूले पनि डिएमलाई चिठी लेख्नुपर्छ। हामी भकुन्डो होइन, यताबाट लात हान्दा अर्को पोस्टमा, अर्कोपट्टिबाट लात हान्दा अर्को पोस्टमा। अनि यहाँबाट म केही राजनीतिक नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, टिस्टाको पीडालाई लिएर तपाईँहरूले यहाँ फोहोर नगर्नुहोस्, फोहोर फोहोर नगर्नु होला, टिस्टाको पीडालाई लिएर भिडियो नबनाउनु होला, फोहोर नबनाउनु होला। जब तपाईँलाई पनि यो पीडा लाग्छ नि त्यति बेला थाहा हुन्छ पीडा भनेको के हो। आज टिस्टाको एकजना पीडा पीडित एकजना पत्रकारसँग बोल्दा पनि फोहोर गरेको हामी देख्न पाउँछौँ, यो दुःखको कुरा हो, यो मर्मको कुरा हो। यसैले गर्दाखेरि हामी यही भन्न चाहन्छौँ, हामी सिस्टमेटिक काम होस् भन्न चाहन्छौँ, हामी नागरिक हौँ, सरकारको एउटा कानुन छ, नागरिकको सुरक्षा ज्यान मालको सुरक्षाको प्रथम जिम्मेवार नागरिक प्रशासन हो। आज यहाँबाट मेरो यदि भिडियोहरू मेरो भाषणहरू नागरिक प्रशासनले सुन्दैछ भने तपाईँले ख्याल गर्नुहोस्, नागरिक प्रशासन भनेको नागरिक प्रशासन होइन, जिटिए भनेको एकजना एउटा डेभलपमेन्ट एजेन्सी हो, डेभलपमेन्ट एजेन्सी हो। जिटिएको माध्यममा हामीलाई सुविधा आएर उसको माध्यममा सुविधा यहाँ एक्जिक्युट हुन्छ, अभ्यास हुन्छ, तर जिटिएले आफ्नो फन्ड जेनेरेट गर्नु सक्दैन, जिटिएको आफ्नो फन्ड छैन, ऊ पनि केन्द्र र राज्यको फन्डमा चल्छ। त्यसले गर्दा जिटिए चाहिँ हाम्रो एकजना यहाँबाट सिफारिस गरेर पठाउने अनि आएको चिज यहाँ बाँड्ने मात्रै हो, र हाम्रो दायित्व लिनुपर्ने काम हाम्रो कालिम्पोङका मकुम जिल्ला अधिकारी महोदय हुनुहुन्छ, उहाँले हाम्रो जिम्मा लिनुपर्छ, हाम्रो करेस्पोन्डेसन कलकत्ता र दिल्ली उहाँको माध्यमले पुग्नुपर्छ। तपाईँ देख्नुहुन्छ यो नेसनल हाइवे बाटोमा गाडी चल्नु पाउँदैन भनेर कालिम्पोङ डिएमले एउटा नोटिस गर्ने बित्तिकै बाटोमा गाडी चल्नु पाउँदैन, डिएमको अधिकार हो, किनभने ढुङ्गा लडेर गाडीमा लाग्यो भने मान्छे मर्छ, त्यो नागरिकको सुरक्षा गर्ने काम डिएमको हो, मैले भने तपाईँलाई। तर त्यो चिठी लेख्ने अधिकार, बाटो रोक्ने अधिकार, गाडी चल्नु पाउनु पाउँदैन भन्ने अधिकार, लेख्ने अधिकार न अनित थापाकोमा छ न राजु विष्टकोमा छ, अनित थापाकोमा पनि छैन राजु विष्टकोमा पनि छैन। यो जुन चाहिँ प्रोजेक्ट चल्दैछ एनएसको एनएसपिसीको प्रोजेक्ट, कुनै पनि कारणवश डिएमले प्रोजेक्ट केही दिनसम्म प्रोजेक्ट चल्नुदेखि रोक्न सक्छ, डिएमको अधिकार छ, तर हाम्रा सांसद र हाम्रो जिटिएको मुख्य कार्यपालले चिठी दिएर त्यो प्रोजेक्ट रोक्न सक्ने अधिकार छैन। हामीले कानुन बुझ्नुपर्छ, साधारण जनताले पनि कानुन बुझ्नुपर्छ। म त तपाईँलाई यही भन्छु, आफ्नो अधिकार लिने क्षमता आफै राख्नुपर्छ। तपाईँ र मैले आफ्नो अधिकार लिने क्षमता नराखेको कारणले घडीको पेन्डुलम जस्तो टिक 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 गरेर हामीले 8 महिना बितायौँ, र आज अधिकार खोज्नु लाग्दा पनि केही षड्यन्त्रकारीहरूले अधिकार खोज्नुबाट रोक लाउँदैछ। यहाँ कुनै दलको पैसा जाँदैन, घर बगाउनेको 1-1 करोड रुपियाँ पाउँछ भने पनि यहाँ तृणमूलको बोजीको पैसा जाँदैन, बिजेपीको बोजीको पैसा जाँदैन, प्रजातान्त्रिकको बोजीको पैसा जाँदैन, तपाईँ र मैले ट्याक्स दिएको पैसा जान्छ। किन साह्रो पर्छ, हामीले अझै बेसी दिनुपर्छ भन्दा किन साह्रो पर्यो, टिस्टालाई बलियो बनाउनुपर्छ भन्दा किन दुखेको, यहाँ त कसैलाई राजनीति गर्नु छैन त। यसैले गर्दाखेरि यो प्रसङ्ग हामी उठाउँदैछौँ, हामी बिस्तारो बिस्तारो अझै सचेत हुन जाँदैछौँ,
डिआइपनका केही साथीले मलाई भन्छ डिआइपन पनि चिनिँदैछ, बसुवा चिनिसक्यो, देउग्राम चिनिँदैछ, डाकबङ्गला चिनिँदैछ। मैले एकपल्ट भनेको थिएँ अप्रेल महिनामा जब टिस्टाको पानी घरभित्र पस्छ, मे र जुन महिनामा तब मात्र टिस्टाको जनता सडकमा आउँछ भनेको थियो। साँच्ची नै जबसम्म पानी घरमा पसेन तबसम्म हामी मजाले सुक्यौँ, जबसम्म जब पानी घरमा आयो तब हामी हतियार लिएर निस्क्यौँ। हतियार लिएर हुने काम केही छैन। 9 महिना पर्ख्यो, अब केही महिना पर्ख्यो, सङ्घर्ष गर्दा गर्दा दरियाको खाँचो पर्छ। परालको आगोको कोइला हुँदैन, सुन्नुहोस् है, परालको आगोको कोइला हुँदैन, खरानी पनि भाँडा मोल्नु काम लाग्दैन। यो सङ्घर्ष परालको आगो होइन, यो सङ्घर्ष काठको आगो हुनुपर्छ। खरानी पनि भाँडा मोल्नु काम लाग्छ, कोइला पनि धुप लाउनु काम लाग्छ, सङ्घर्ष त्यस्तो टिका हुनुपर्छ। यसैले गर्दाखेरि हामी यो सङ्घर्ष टिस्टा ग्राम पञ्चायतको माध्यममा अगाडि लिएर जान्छौँ। हामी हाम्रो सम्माननीय आन्द्रा टिस्टाका साधारण आन्द्रा पञ्चायतका सदस्यहरू, सम्माननीय महोदय उपप्रधान, हाम्रो बिडिओ साहब, हाम्रो डिएम साहब, हाम्रा मुख्य कार्यपाल, हाम्रा प्रिन्सिपल सेक्रेटरी हुँदै हामी दिल्लीसम्म पुग्छौँ, पुग्छौँ हामी दिल्लीसम्म। हामीलाई भनिदिनुहोस् तपाईँले, यहाँ मेरोबाट हुँदैन, तपाईँ दिल्ली जानु भन्नुहोस् त, हामी दिल्ली पुग्छौँ। दिल्ली टाढो छैन, दिल्ली टाढो छैन, हाम्रो लागि दिल्ली आँगन हो। सङ्घर्षमा जुलुन हुनुपर्छ, सङ्घर्षमा भोक लाग्नु हुँदैन, सङ्घर्षमा तिखा लाग्नु हुँदैन, सङ्घर्षमा हामीले दोकानमा मान्छे आए कि आएन सोच्नु हुँदैन। सङ्घर्ष भनेको जुलुन हो, यो जुलुनले कहाँ पुऱ्याउँछ, दिल्ली, दिल्ली पनि हामी जान्छौँ। त हामी प्रथम पहिला हाम्रो टिस्टा ग्राम पञ्चायतको अफिसबाट सुरु गर्छौँ। यसैले हामीले हाम्रो यो सङ्घर्षमा हामी मित्र खोजी हिँड्दैछौँ, मित्र साथीहरू खोजी हिँड्दैछौँ। यदि हामीले मित्र बनाउन सकेनौँ भने पनि दुश्मन बनाउने पक्षमा हामी छैनौँ, यो कुरा हाम्रो नीति हो। र कतिजनाले भन्नुहुँदैछ यहाँ कतिजना देखिएको छैन त, हो, हामी माथि भरोसा नभएर हुनसक्छ। हामीले कन्टिन्युसन काम गरौँ न, आउँछौँ, कहाँ जान्छ मान्छेले, मेरै ढडिया भन्ने उठाउनु छ नि उहिलेको। त्यसले गर्दाखेरि यो स्रोतहरू हामी निर्माण गरौँ र हामी अन्तमा यही कुरो यहाँ राख्दैछौँ। टिस्टाको जनता सचेत छ, टिस्टाको जनताले लामो सङ्घर्ष गर्नु सक्छ। कालिम्पोङमा पनि एउटा सङ्गठन निर्माण भएको छ, हामीसँग सम्पर्क गरिरहेको छ। दार्जिलिङका, कालिम्पोङका, सिक्किमका सिन्डिकेटहरूले पनि हामीसँग सम्पर्क गरिसकेको छ। हामीले सोचेका छौँ माचिस पारौँ, माचिस पार्यो भने ठुलो आगो लाग्ला, माचिस पार्नेसम्म नपुगौँ, माचिस पार्नुभन्दा अगाडि हाम्रो समस्याको समाधान होस्। टिस्टाको पीडितहरूको जुन चाहिँ हाम्रो अधिकार छ, कम्पन्सेसन पूर्ण रूपमा निश्चित पाओस् अनि टिस्टालाई सुरक्षा गर्नुको निम्ति एउटा अत्याधुनिक प्रविधिद्वारा यो किनारलाई पर्खाल लगाइयोस्। लाटाले पनि देख्छ टिस्टाको अघि हाम्रो भाइले भन्नुहुँदै थियो, शरण भाइले, एनएसपिसीको ड्याम त तोडेन त हौ, जुन ड्याम्लाई त झन् डाइरेक्ट टिस्टाले फेल्छ, ड्याम्लाई चाहिँ तोडेन त, ड्याम बनाउनु सक्ने उनीहरूको इन्जिनियर छ, ड्याम बनाउनु सक्ने उनीहरूको पैसा छ भने यो जनतालाई जोगाउनु सक्ने उनीहरूको इन्जिनियर किन छैन, किन पैसा छैन? त्यही सवाल चाहिँ हाम्रो केन्द्रसम्म हामी राख्दै हाम्रो आजको कार्यक्रममा मेरो विचारहरूलाई तपाईँसँग राख्दै, प्रशासन र हाम्रो जनप्रतिनिधिसँग राख्दै मेरो भनाइलाई अन्त गर्छु।